हिजो तो बोल्य हमें सुनी हाल हिजो पांच दलीय गठबंधन को जो समन्वय समिति त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गंभीर ध्यानाकर्षण भएको र यो समस्याको छिटो भन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौं। हामी एक दुई दिन आशा गर्छौं कि समस्या अदालत भित्रबाटै समाधान होस्, त्यही हिसाबले हिजो हामीले बोलेका छौं। त्यो विषयमा त्यो अदालत भित्रैबाट सुलझियोस् भनेर हामीले वक्तव्य दिइसकेका हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु परेन।